हेलो गाइज वेलकम टु माई च्यानल होइन। अनि आज म अनबक्सिङ गर्न गइरहेको छु। यो प्रेसर नाप्ने हुँदैन म्यानुअल, यसलाई आज म अनबक्सिङ गर्न गइरहेको छु। कृपया भिडियो लास्टसम्म हेरिदिनु होला। माइक त छैन होइन, यो मोबाइल रेकर्ड गर्दैछु भोइस। अनि मेन सामानमा हामी होइन, यता हेर्न सक्नुहुन्छ। त्यसको बक्स रहेको छ, यो पनि फालिदिउँ। बक्समा तपाईँ यो के हो, यो गनाउँदैन नि, यो लिएर राम्रो राम्रो गनाउँछ नि, त्यही हो। मुसा तुसाहरू खान्छ, त्यसैले यो दिएको हुन्छ जे नखाओस् भनेर। यो बक्स त मैले अस्ति नै अनबक्सिङ गरिसकेको थिएँ कि, तर आज तपाईँहरूलाई हेराउनलाई फेरि अनबक्सिङ गर्दैछु। यो पनि तलमा राखिदिउँ। योसँग तपाईँ एउटा यो स्टेथोस्कोप भन्छ यसलाई, स्टेथोस्कोप हेर्न सक्नुहुन्छ। यो कानमा लाएर सुन्ने क्या, छातीको आवाज त्यसरी लाएर ढुकढुक सुने आउँछ नि। तपाईँहरूलाई उता बाख्राको आवाज पनि सुने आउँदै होला होइन, त्यो इग्नोर गर्नुहोस्। तपाईँहरूलाई म मेरो छातीको आवाज सुनाइदिन्छु एकचोटि। सुनिँदै थियो कि थिएन कमेन्ट गर्नुहोस्। यो साइडमा राख्दैछु। यसको सँगै तपाईँहरू एउटा यो ब्याग जस्तो पनि पाउनुहुन्छ। यो ब्यागमा चाहिँ यो हातमा लाउने हुँदैन, प्रेसर नाप्दाखेरि। अनि यसमा एउटा यो मिटर हुन्छ होइन, यो हेराउँछ क्या कति प्रेसर छ कति छैन। अनि यो एउटा घुमाउने हुन्छ, यो घुमाएर यता भरेको हावा यो निस्किँदैन। यो लिएर यसमा हावा भर्न सकिन्छ। त्यति हो गाइज। यो मेरो फर्स्ट अनबक्सिङ भिडियो होइन, ट्राई गरेको छु। राम्रो लाग्यो भने सब्सक्राइब, राम्रो लागेन भने त्यही पनि सब्सक्राइब गरिदिनु होला। स्लोलीलाई के भन्छ नेपालीबाट थाहा छैन गाइज क्या, त्यही पनि स्लोली सिक्दैछु। म थारू हो क्या, त्यसैले अलिकति नेपाली बोल्न आउँदैन। स्लोली सिक्दैछु सबै कुराहरू। मलाई सपोर्ट र सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। तबसम्मको लागि बाई बाई।